एडवांस टेक्नोलॉजी ले। कॉन्फिडेंस के साथ मैं अंबानी पोर्टेबिलिटी को सो हेलो गाइस फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। स्वागत छ। हामी कुरा गर्नेछौँ ल्यापटप भर्सेस डेस्कटप। सो पहिलो कुरा, यो भिडियो बनाउने आइडिया चाहिँ मलाई मेरो साथीहरूबाट आएको। सो मेरो साथी सोधिरहेको थिएँ उनीहरूलाई पनि कुन कम्प्युटर लिऊँ भन्ने एकदम दोधार परेको थियो। सो तिनीहरूलाई मैले एउटा भिडियो बनाइदिएको छु। सो पहिलो कुरा आउँछ पोर्टेबिलिटीको। ल्यापटपमा हेऱ्यौँ भने अन्त हामीले ल्यापटपलाई कति पनि लैजान सक्छौँ, तर ल्यापटपको आफ्नो छुट्टै प्रब्लम हुने गर्छ। जस्तै यसबाट हामी त्यति पर्फर्मेन्स पाउन सक्दैनौँ जति पैसा तिरेर हामी सेम पैसा हामी तिरेर डेस्कटप कम्प्युटरमा पाउन सक्छौँ। पहिलो कुरो, ल्यापटपमा त्यति कुलिङ पाइँदैन किनकि कुलिङको लागि हामीलाई धेरै ठाउँहरू चाहिने गर्छ अहिले। तर अहिले धेरै एडभान्स टेक्नोलोजी आएको छन्, तर पनि जुन बजेट सेगमेन्टको ल्यापटप हुन्छन् तिनीहरूमा चाहिँ लिक्विड कुलिङको अप्सन पाइँदैन, जसले गर्दाखेरि तिनीहरूमा चाहिँ सानो पङ्खाहरू जोडिने गर्छ र त्यसले त्यति कुलिङ गर्न सक्दैन। ल्यापटपमा कुलिङको लागि एउटा सानो पङ्खा जोडिएको हुन्छ जुन साँगुरो ठाउँमा फिट गरिएको हुन्छ। र प्रोसेसर, धेरैजसो ल्यापटपमा जुन प्रोसेसर युज गरेको हुन्छ ती प्रोसेसरहरू चाहिँ चेन्ज गर्न मिल्दैन। यदि हामी चाहिँ त्यो लङ टाइम बसी हामीलाई चेन्ज गर्न मन लाग्यो भने हामीले त्यो चेन्ज गर्न पाइँदैन, सकिँदैन। डेस्कटप कम्प्युटरमा हेऱ्यौँ भने यो हुँदैन। डेस्कटप कम्प्युटरमा तपाईँलाई सजिलै जे चिज चाहनुहुन्छ त्यो चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो डेस्कटप कम्प्युटरको किबोर्ड मन पर्दैन, चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो डेस्कटपको माउस मन पर्दैन, चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो डेस्कटपको मोनिटर मन पर्दैन, तपाईँले सजिलै चेन्ज गर्नुहुन्छ। सो यसमा सामानहरू बदल्न र चेन्ज गर्न सजिलै सकिन्छ। ल्यापटपमा यी चिजहरू यति सजिलै गर्न सकिँदैन। ल्यापटपमा त धेरै जसो चिजहरू फिक्स हुन्छन् र मैले त्यस्तो कुनै पनि ल्यापटप देखेको छैन जसमा सजिलै आफ्नो प्रोसेसर झिकेर अरू प्रोसेसर त्यसमा फिक्स गर्न सकिन्छ। तपाईँले ल्यापटप किन्दा जुन प्रोसेसर पाउनुहुन्छ त्यही प्रोसेसर नै तपाईँले जिन्दगीभर चलाउनु पर्ने हुन्छ। त्यो जुन ल्यापटप तपाईँले किन्नुहुन्छ त्यो ल्यापटप फेर्दासम्म तपाईँले त्यही प्रोसेसरमै आफ्नो सबै काम गर्नु पर्ने हुन्छ। कुनै जुन हाई बजेटमा आउने ल्यापटप हुन्छ तिनीहरूमा चाहिँ तपाईँले केही हदसम्म आफ्नो ऱ्याम र तपाईँले आफ्नो हार्ड डिस्क चेन्ज गर्न सक्नुहुन्छ, तर तपाईँले त्यसको प्रोसेसर र ग्राफिक्स कार्ड चाहिँ चेन्ज गर्न सक्नु हुँदैन। र अब हामी कुरा गरौँ प्राइस। सो हाल नेपालमा चाहिँ अहिले ल्यापटपको प्राइस धेरै महँगो छ। जुन बजेट सेगमेन्टको ल्यापटपमा जुन प्रोसेसरहरू आउने गर्छन् ती प्रोसेसरहरू त्यति पावरफुल हुँदैन। तिनीहरूमा प्यान्टम, युनो, एआरएम र थाहा छैन कुन प्रोसेसरहरू युज हुन्छन्। सो मतलब तिनीहरू केवल भन्नको लागि मात्र प्रोसेसर हुने गर्छन्, तिनीहरूको त्यति पर्फर्मेन्स दिनै सक्दैन। मार्केटमा तपाईँले 15-20 हजारको ल्यापटप खोज्न जानुभयो भने तपाईँ ती ल्यापटपबाट त्यति सन्तुष्टि हुन सक्नु हुँदैन। त्यसले तपाईँलाई केही हदसम्म केही सुरु सुरुमा किनेपछि हल्का पर्फर्मेन्स त दिन्छ, तर तकरिबन 1 महिना भएपछि नै त्यसले आफ्नो दम तोड्न सुरु गर्छ। तर त्यही 15,000 रुपियाँमै तपाईँले डेस्कटप कम्प्युटरमा जानुहुन्छ भने त्यसबाट तपाईँले एउटा ल्यापटपको कम्पेरिजनमा धेरै पर्फर्मेन्स पाउन सक्नुहुन्छ। 15-20 हजारको रेटमा चाहिँ तपाईँले डेस्कटप कम्प्युटरमा चाहिँ i3 प्रोसेसर, इन्टेल ड्युअल कोर प्रोसेसरहरू पाउन सक्नुहुन्छ जुन ल्यापटपको कम्पेरिजनमा धेरै राम्रो हुने गर्छ यो, र यो धेरै लामो समय पनि टिक्ने गर्दछ, मतलब तबाही मचाउन सकिन्छ। बेसिक कुरा गऱ्यौँ भने डेस्कटप कम्प्युटरलाई तपाईँले एकचोटि पावर सकेटमा झोस्नु, त्यसपछि तपाईँ त्यसलाई चार्जिङ चलाउनुहोस्, पाँच चलाउनुहोस्, त्यसलाई केही पनि फरक पर्दैन, त्यसलाई तपाईँले मजा चलाउन सक्नुहुन्छ। तर ल्यापटपमा त्यस्तो हुँदैन। तपाईँले एक्चुली ल्यापटप प्लगमा हालेर चलाउनुहुन्छ भने त्यसको ब्याट्री लाइफ कम हुँदै जाने गर्छ, त्यसको ब्याट्रीमा धेरै असर पर्ने गर्छ र एक समयपछि त्यसको तपाईँलाई ब्याट्री चेन्ज गर्नुपर्ने हुन्छ। सो मेरो हिसाबले चाहिँ तपाईँलाई पर्फर्मेन्स चाहिएको छ भने तपाईँलाई यस्तो कम्प्युटर चाहिएको छ जसबाट जुन धेरै समयसम्म चलोस्, जसलाई केही पनि नभओस्, त्यसमा तपाईँले जे पनि अपग्रेड गर्न पाओस्, घरमा बसेर चलाउनु छ, केही सिक्नु छ, ओभर क्लकिङ गर्नु छ र आफ्नो हार्डवेयर म्याक्सिमम् पर्फर्मेन्स चाहनुहुन्छ भने तपाईँको लागि डेस्कटप कम्प्युटर बेटर चोइस हुने गर्दछ। ल्यापटप कुन मान्छे लिनु पर्दछ? ल्यापटप त्यस्तो मान्छे लिनुपर्छ जससँग डेस्कटप कम्प्युटर राख्ने स्पेस छैन। जस्तै तपाईँ स्कुलमा पढ्नुहुन्छ, तपाईँ कलेज स्टुडेन्ट हुनुहुन्छ, तपाईँ होस्टेलमा बस्नुहुन्छ, तपाईँ पिजीमा हुनुहुन्छ, त्यति बेला तपाईँलाई स्पेसको धेरै कमी हुने गर्छ। उनीहरूको लागि बेस्ट हुन्छ ल्यापटप क्यारी गर्नु, ट्याक्क ब्यागमा हाल्यो, काँधमा हाल्यो, जतापनि लिएर हिँड्यो।
जुन बिजनेस स्टुडेन्ट हुन्छन् तिनीहरूको लागि पनि ल्यापटप बेस्ट हुने गर्छ कि उनीहरूले ठाउँ ठाउँमा गएर आफ्नो प्रोजेक्टहरू गर्नुपर्छ गर्नुपर्ने हुन्छ सो उनीहरूलाई पनि ल्यापटप धेरै कन्सिडर हुन्छ तपाईँलाई आफ्नो डेस्कटप कम्प्युटरलाई त अब घोडामा हालेर जताततै लिएर जान सक्नु हुँदैन घोडा लिएर जाने लाइजाने हुँदैन यदि तपाईँ बजेट गेमर बन्न चाहनुहुन्छ यदि तपाईँ थोरै पैसा हालेर पनि गेमिङ गर्न चाहनुहुन्छ तपाईँ डेस्कटप कम्प्युटरतर्फ नै जानुहोस् ल्यापटपबाट गेमिङ गर्ने कुरा तपाईँ बिर्सिनुहुन्छ डेस्कटप कम्प्युटर नै राम्रो हुने गर्छ किनकि डेस्कटप कम्प्युटरलाई त्यसलाई भविष्यमा गएर अपग्रेड गर्न सक्नुहुन्छ तपाईँले त्यसलाई बढी पावरफुल बनाउन सक्नुहुन्छ त्यसको सामानहरू चेन्ज गरेर तपाईँले त्यसबाट पर्फर्मेन्सहरू धेरै पाउन सक्नुहुन्छ सो मेरो तर्फबाट चाहिँ तपाईँले डेस्कटप कम्प्युटर लियो भने तपाईँको लागि बेस्ट हुने गर्दछ यदि तपाईँ गेमर बन्न चाहनुहुन्छ भने तपाईँले डेस्कटप कम्प्युटर लिनु यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र आफ्नो प्रोजेक्टको लागि तपाईँले आफ्नो कम्प्युटर लिएर हिँडिरहनु एक ठाउँबाट अर्को ठाउँमा लिएर हिँडिरहनुपर्छ ल्यापटपमा इन्भेस्ट गर्दा चाहिँ उचित हुने गर्दछ सो आजको भिडियो चाहिँ यही गाइज भिडियो राम्रो लागेमा लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र मेरो पहिलाको भिडियोमा चाहिँ तपाईँले धेरै माया देखाइदिनु भएको छ त्यसको लागि धेरै धेरै थ्याङ्क यू आभार व्यक्त गर्दछु आभार व्यक्त गर्दछु सो यो So bye guys, very beautiful.